सीधा कुरा पावर्ड बाई वर्ल्ड लिंक, छिटो भनेकै वर्ल्ड लिंक। सपोर्टेड बाई काला हिट को हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश। अब सुरु हुन्छ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। आजको सीधा कुरामा हामीले बल्झिँदै फोहोर व्यवस्थापन, कहिले विरोध कहिले झडप, संघीय सरकार रमिथे, काठमाडौँ महानगरपालिका र बन्सरी डाँडाको प्रसङ्ग उठाउँदैछौँ। यस्तै आजको सीधा कुरामा हामीले मकवानपुरमा प्रक्रिया पूरा नगरे डेन्टल सेवा, 29वटा डेन्टल क्लिनिक अवैध रहेको यो बागमती प्रदेशको प्रसङ्ग उठाउँदैछौँ। यस्तै बागलुङमा 2 शिक्षकद्वारा 15 छात्रामाथि 1 वर्षदेखि निरन्तर यौन दुर्व्यवहारको यो गम्भीर प्रसङ्ग आजको सीधा कुरामा रहनेछ। लगायत थुप्रै विषय आजको सीधा कुरामा रहनेछन्। नमस्ते, विश्वभरबाट कार्यक्रम सीधा कुरा हेरिरहनुभएका सम्पूर्ण दर्शकमा स्वागत छ। म युवराज कणेल। यो देशमा यति बेला कि चुनावको चर्चा छ कि काठमाडौँमा थुप्रिएको फोहोरको? मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि नेताहरू कुन क्षेत्रमा कसलाई टिकट दिने र आफू कहाँबाट लड्ने भन्ने दौडधुपमा छन्। तर तीमध्ये कुनै दलका एकजना शीर्ष नेतालाई पनि काठमाडौँको फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने चासो र चिन्ता देखिँदैन। चोक गल्लीदेखि भान्सासम्म फोहोर भरिएर काठमाडौँ उपत्यकावासी आजित छन्। काठमाडौँ रोगको चपेटामा पर्ने जोखिम नजिकै छ। प्रधानमन्त्री कार्यालय यही छ, देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबार पनि यही छ। अहिले बालुवाटार सिंहदरबारको मात्र होइन, शीतल निवासको समेत फोहोर सडकमै ओसारिएको छ। 17 वर्षदेखि फोहोर फाल्दै आएको सिस्डोल क्षेत्रका बासिन्दा अब त अति भयो, अब फाल्न दिँदैनौ भनेर सडकमा गोली थाप्न तयार भएका छन्। हुन पनि कति सहन उनीहरूले? घर घरमा क्यान्सरका बिरामी स्याहारेर कहिलेसम्म बसुन्? छाना छानामा चिल गिद्धले सिनो ओसार्दा, कुकुरले घरको आँगनमा सिनो घिसार्दासम्म त सहेकै थिए। अब सहने सामर्थ्य कमजोर हुँदै गएपछि उनीहरू भात पानी छाडेर आन्दोलित हुमिएका छन्। हरेक दिन आन्दोलन गर्न बाध्य छन् भने प्रशासनकै विरुद्ध नाराबाजी र माइकिङमा उत्रेका छन्। काठमाडौँको फोहोरले कहाँ मात्र समस्या सिर्जेको छैन र टेकुमा जानुस् त त्यहाँ थुप्रिएको फोहोरले त्यस क्षेत्रका बासिन्दा घरभित्रै नाक थुनेर बस्न विवश छन्। छतमा चिलको रजाइ छ, भान्सामा झिङ्गाले औँसा पाइरहेका छन्। एक गाँस शान्तिले खान मुस्किल बनेको छ उनीहरूलाई। उपत्यकाको घर घरबाट निस्किएको फोहोरले यत्रो विकराल समस्या ल्याउँदा पनि संघीय सरकार सिंहदरबारमै घाम तापेर बसेको छ। राजनीतिक दलहरू समस्या समाधान भन्दा स्थानीय स्तरमा आफ्नै दलले गरेको विरोधमा मौन समर्थन जनाइरहेका छन्। उपत्यकाबाट प्रतिनिधि सभा र प्रदेशमा 30 जना प्रतिनिधि निर्वाचित छन्। संघीय प्रदेशका मन्त्रीहरू यही फोहोरको थुप्रो नाघेर हिँड्छन्, तर उनीहरूलाई यो समस्याले पिरोलेको छैन। चिल्ला गाडीमा सिसा बन्द गरेर त्यही थुप्रो भएर हुइकिरहेका छन्। महानगरवासीले फोहोरको थुप्रो व्यवस्थापनको माग गर्दा उनीहरू टिकटको भागभण्डामा व्यस्त छन्। कसले कुन क्षेत्रमा सुनिश्चित गर्ने भनेर गठबन्धन भागभण्डामा तल्लिन्छ। भोलि टिकट लिएर फोहोरको दुर्गन्ध सहेरै बाँचेका तिनै जनताको बीचमा उनीहरू भोट माग्न मात्र आउनेछन् र सायद यसै गरी बेपरवाह हुनेछन्। प्रमुख प्रतिपक्षी दल निकट भातृ संगठन विधि पुर्याउने शैलीमा सडकमा निस्किएको छ। उता धादिङमा सत्तारूढ दल नै अवरोधका लागि वक्तव्यबाजी गर्ने विपक्षी पार्टीले सघाउन लागिरहेका छन्। यता फोहोर उठाउन डोका डाला बोक्नुको कुनै अर्थ हुँदैन। अहिले काठमाडौँको थुप्रोमा जति फोहोर छ त्यो भन्दा बढी राजनीति फोहोरमा भइरहेको उदाङ्गो देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एक्लो प्रयासले सिङ्गो उपत्यकाको फोहोर व्यवस्थापन हुन सम्भव छैन। थियो भने उनले निर्वाचित हुने बित्तिकै 6 महिनामा गर्छु भनेको फोहोर व्यवस्थापनले लय पक्रिसकेको हुन्थ्यो। त्यो छनक देखिँदैन। यसमा दलहरूकै साथ र सहयोगको जरुरत छ। सङ्घदेखि स्थानीय तहसम्म दलहरूकै हालिमुहाली भएको अवस्थामा फोहोर विसर्जनमा दलहरूकै अवरोधका कारण बालेन्द्र निरीह बन्दै गएका छन्। बालेन्द्रले पहल नै नगरेकाले फोहोर पहाड बनेको भने होइन,
वर्षौंदेखि थुप्रिएको फोहोर, बाटोको कठिनाई र स्थानीयको अवरोध अनि त्यसमा राजनीतिक दलको आडले बालेन्द्रको भूमिका कमजोर देखिएको मात्र हो। प्रधानमन्त्री शेरबहादुर देउवालाई सत्ता गठबन्धन जोगाउन र भागभण्डा मिलाउनेमा जनताका बारेमा सोच्ने फुर्सद छैन। प्रचण्डलाई छोरी, बुहारी, ज्वाइँहरूको व्यवस्थापनपछि टुटे फुटेका र छुटेका बाबुराम भट्टराईदेखि राजनीतिमा भूमिका विहीन बनेका वामदेवसम्मलाई एउटै चुनाव चिन्ह वितरण गर्न भ्याइ नभ्याइ छ। अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई युवा र स्वतन्त्र उम्मेदवारहरूलाई हपारेर सरापेर आफ्नै देवत्वकरण गर्नबाट फुर्सदै छैन। अनि कसले देख्नु काठमाडौँका गल्ली गल्लीमा उभिएको फोहोरको थुप्रो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ कार्यक्रम सिधा कुराको नयाँ श्रृङ्खलामा। आज पनि हामीले तपाईहरुकै चासो, गुनासो र प्रश्न समेटेर तयार पारिएका रिपोर्ट, त्यससँग सम्बन्धित सरकारवालाहरूसँग जवाफ लिने प्रयास गर्नेछौँ। साथै कार्यक्रम अवधिभर फोन तथा भिडियो कल मार्फत तपाईहरुका चासो र गुनासोहरू पनि तपाईहरुले राख्न सक्नुहुनेछ, हामीले लिने प्रयास गर्नेछौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। संघीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकाबाट दैनिक उत्सर्जन हुने 1100 टन फोहोर व्यवस्थापनको विषय अहिले चुनौतीपूर्ण बन्दै गएको छ। बन्सरी डाँडामा फोहोर विसर्जन रोक्न स्थानीयहरूले निरन्तर अवरोध गरिरहेका छन्। काठमाडौँ महानगरपालिका सहित संघीय सरकारसँग पनि पटक पटक भएका सहमति कार्यान्वयन नभएको भन्दै उनीहरूले हरेक दिन जसो आन्दोलन गरिरहेका छन्। हिजो आज फोहोरका गाडी सहित प्रहरीका गाडी पनि सँगसँगै लैजानुपर्ने बाध्यता आइरहेको छ। मंगलबार त स्थानीयको अवरोध खुलाउन प्रहरीले हवाई फायर तथा असुर ग्यास नै प्रहार गरेको छ। बन्सरी डाँडा क्षेत्रका स्थानीय र काठमाडौँको टक्राव समाधानका लागि प्रदेश तथा संघीय सरकारले पहल नै लिएका छैनन्। रिपोर्ट हेर्नुहोस्। मंगलबार उपत्यकाको फोहोर बोकेर बन्सरी डाँडा पुगेका ट्रकलाई स्थानीयले अवरुद्ध गरेपछि प्रहरीले हवाई फायर तथा असुर ग्यास प्रहार गर्यो। बन्सरी डाँडा मंगलबार पनि शान्त भएन, तनावग्रस्त बन्यो। कारण एउटै थियो, उपत्यकाको फोहोर। बन्सरी डाँडामा फोहोर विसर्जन रोक्न स्थानीयहरू लागि परेका छन्। यता काठमाडौँमा फोहोर थुप्रिरहेको छ। यो काठमाडौँको चोकचोकमा थुप्रिएको फोहोरको पहाड। अनि यो काठमाडौँको फोहोर बोकेर बन्सरी डाँडा जाँदै गर्दा नुवाकोटका स्थानीयको विरोधका कारण रोकिएका कन्टेनर। काठमाडौँमा फोहोर थुप्रिने र फोहोर व्यवस्थापन गर्न बन्सरी डाँडामा लैजाँदा अवरुद्ध हुने यो क्रम गत फागुनदेखि नै जारी छ। यद्यपि काठमाडौँका मेयर निर्वाचित भए लगत्तै बालेन्द्र शाहले 6 महिनामा फोहोरको समस्या समाधान हुने भनेका थिए। हाल दैनिक 1100 टन सङ्कलन हुने काठमाडौँ उपत्यकाको फोहोर साउन 4 गते यता नियमित व्यवस्थापन हुन सकेको छैन, जसका कारण पुल, खोला, किनारमा फोहोरको डङ्गुर छ, जसले गर्दा अनेकन सरुवा रोगको संक्रमण बढ्न थालेको चिकित्सकहरू बताउँछ। फोहोर व्यवस्थापनलाई लिएर काठमाडौँ महानगरपालिका र सिस्टोल बन्सरी डाँडावास बीच अचेल दिनहुँ टसल भइरहेको छ। कहिले धुलो र हिलो भयो, कहिले फोहोरका गाडीबाट लिचोड चुहियो, कहिले जग्गा अधिग्रहण गरिदिनु पर्यो, कहिले रोजगारी चाहियो, कहिले बाख्रा किचिदिएको क्षतिपूर्ति त कहिले फोहोरका गाडी तोडफोड गर्ने माथि कारबाही नगर जस्ता माग सिस्टोल बन्सरी डाँडावासीले राखिरहेका छन्। फोहोरको अवरोध हटाउने सम्बन्धमा स्थानीयवासी, कखनी गाउँपालिका र धुनेबेसी गाउँपालिकाका जनप्रतिनिधि, काठमाडौँ महानगरका मेयर, उपमेयर र प्रशासकीय अधिकृत बीच 26 जेठमा 18 बुधे सहमति पत्रमा हस्ताक्षर भएको थियो। यी बुदाहरूलाई कार्यान्वयन गर्न काठमाडौँ महानगरपालिका सहित उपत्यकाका नगर तथा संघीय सरकार इमानदार नभएको भन्दै सहमतिपछि पनि स्थानीयले झण्डै 16 पटक उपत्यकाको फोहोर विसर्जनमा अवरोध गरिसके। यो संघीय राजधानी भए पनि महानगरले जस्तै संघीय सरकारले चासो नदेखाएको प्रति राजधानीवासीको गुनासो बढ्दै गएको छ। काठमाडौँ महानगरले साउन 1 गतेदेखि वर्गीकरण गरेर नकुइने फोहोर मात्रै बन्सरी डाँडा लैजाने भने पनि वर्गीकरण गर्न नसक्दा फोहोर बोकेका गाडीले चुहाउने लिचेड र दुर्गन्धका कारण पनि स्थानीय आक्रोशित छन्। काठमाडौँको फोहोर व्यवस्थापनका लागि राज्यले सिस्टोल र बन्सरी डाँडाका स्थानीयवासीलाई मुआवजा, फोहोर व्यवस्थापनका लागि संरचना निर्माण तथा स्थानीयका माग पूरा गर्ने नाममा 5 अर्ब बढी खर्चिएको छ र समस्या पनि सुल्झिएको छैन। स्थानीयसँग पटक पटक सहमति गरेर माग सम्बोधन नगरे फोहोरका गाडी पठाएपछि त्यहाँ पुग्दा नपुग्दै पुनः अवरोध हुने क्रम जारी छ। यसले काठमाडौँको फोहोरमा केन्द्रीय राजनीति घुसेको स्पष्ट हुन्छ।
साउन तेस्रो साता सडक मर्मत सकिएपछि फोहोर बोकेर बन्चरे डाँडा पुगेका गाडी र त्यही सडक मर्मतमा खटिएका एक्सकाभेटरमाथि तोडफोड गरियो। त्यसको केही दिनपछि फोहोर बोकेका 150 गाडी बन्चरे डाँडा पुगे। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले अब दैनिक 350 वटा सम्म गाडी फोहोर बोकेर बन्चरे डाँडा पुग्ने अभिव्यक्ति दिए। विडम्बना त्यसको भोलिपल्टै फोहोर बोकेका गाडीलाई बन्चरे डाँडा पुग्नमा अवरोध गरियो। कारण बनाइयो फानीको मुहानमा फोहोर फालिएको र फोहोर बोकेका गाडीले बाख्रा खिचेको। तत्कालै फानीको मुहानमा फोहोर फाल्नेलाई कारबाही र दुर्घटनाको समस्या समाधान भयो। केही छिनमा राजनीतिक दलका स्थानीय नेताहरूले बन्चरे डाँडामा फोहोर फाल्न सन्धिका लागि बन्द गर्ने भन्दै अवरोध सिर्जना गरे, जसमा सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत नेकपा समाजवादीका नेताहरूको हस्ताक्षर थियो। जबकि यही फोहोरका कारण उनी सम्बद्ध दलहरूले नै सत्ता चलाइरहेको सँगै राजधानी बेहाल बनेको छ। उनीहरूलाई नेकपा एमाले र राप्रपाका नेताहरूले समेत साथ दिएको काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको दाबी छ। त्यसपछि पनि जिल्ला प्रशासन कार्यालयले प्रहरी परिचालन गरेर फोहोर बोकेका गाडीलाई बन्चरे डाँडासम्म पुर्याउने प्रयास गरे पनि स्थानीयले ढुङ्गामुढा राखेर सडक अवरुद्ध गरेदेखि गुलेली हानेरै भए पनि फोहोर बोकेका गाडी जान रोकिरहेका छन्। बन्चरे डाँडामा आन्दोलन गर्ने समूह समेत धेरै बनिसकेको स्थानीयले स्वीकार छन्। एउटा समूहसँग सहमति भए पनि अर्को समूहले तत्कालै अवरोध सुरु गर्ने स्थानीयहरूले बताउँछन्। स्थानीयको आन्दोलन मात्र होइन, फोहोर नै समाएर बनाइएको सिस्डोलको 60 मिटर सडक र तिनपेप्लेदेखि बन्चरे डाँडासम्मको सडक पनि फोहोर व्यवस्थापन हुन नसक्नुको अर्को कारण हो। अहिले काठमाडौँको फोहोर राजनीतिक मसला बनाइएको विश्लेषण हुन थालेको छ। फोहोर व्यवस्थापनको जिम्मा स्थानीय सरकारको भए पनि प्रदेश सरकार, संघीय सरकारका सबै कार्यालय, विभागका अधिकारीदेखि मन्त्री, प्रधानमन्त्री यही फोहोरको थुप्रो छेउबाट नाक थुनेर हिँडिरहेका छन्, तर फोहोर व्यवस्थापनलाई चासो नै दिएका छैनन्। यस विषयमा कुराकानी गर्न हामीले संघीय सरकारका शहर विकास मन्त्री मेटमणि चौधरीलाई सम्पर्क गरेका छौं। मन्त्रीज्यू, स्वागत छ सिधा कुरामा। हजुर, नमस्ते, धन्यवाद। यो काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा किन संघीय सरकार यस्तो रमिते बनेको? यो हवाई फायर गर्नुपर्ने अवस्था आइसक्दा पनि। रमिते होइन, म भर्खरै 4 दिन अगाडि यो सरकार राख्ने महानगरपालिका र उपमहानगरपालिकाका मेयर साहबहरूको बिचमा एउटा मिटिङ गरेर एक खालको सहमति भएको छ र विगतमा जुन जनताहरूसँग जुन एग्रिमेन्ट, अब काठमाडौँ उपत्यका अथवा काठमाडौँ महानगरपालिकाले के गर्ने, शहरी विकास मन्त्रालयले के गर्ने र जनताहरूको लेभलबाट के गर्ने जुन एग्रिमेन्ट थियो, हामीले अक्षर पालन गर्नको लागि निर्देशन गरिएको थियो। र त्यही दिन मैले शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका र ललितपुर नगरपालिकाको जो यो प्रोजेक्टहरू हुन्छ सबैले त्यो ठाउँमा पठाउने काम भएको थियो र तुरुन्तै यसलाई कार्यान्वयन गर्ने क्रममा उहाँले अराएको थियो र त्यही अनुसारले उहाँहरूले गर्नुभएको छ। तपाईहरुले निर्देशन चाहिँ सरकारी कार्यालय, महानगरपालिका, नगरपालिकाहरूले मात्र गर्नुहुन्छ कि आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई पनि गर्नुहुन्छ? तपाईँ जुन पार्टीबाट प्रतिनिधित्व गरेर सरकारमा हुनुहुन्छ त्यही पार्टीका कार्यकर्ताहरूले, तल जिल्ला वडा स्तरका कार्यकर्ताहरूले, नेताहरूले चाहिँ अवरोध गरिरहनु भएको छ त्यहाँले? यस्तो छ, त्यो त राजनीतिक दलका साथीहरूले नभन्ने कुरै छैन। राजनीतिक दलबाटै चुनाव जितेर आउनुभएको छ। त्यसैले त्यो बन्चरे डाँडाको फोहोर व्यवस्थापनको विषयमा हामी सबैको दायित्व हो। तर यो विषयमा अब संसदभित्र पनि उठेको छ। यद्यपि म बाहिर छु, म आउने बित्तिकै सबै राजनीतिक दलका नेताहरूलाई अथवा प्रमुखहरूलाई बसालेर फेरि पनि यो विषयमा हामीले टुङ्गोमा पुर्याउँछौँ। र जहाँसम्म म हजुरको जुन ब्याकग्राउन्ड सुनिरहेको थिएँ, यो काठमाडौँ महानगरपालिकाको फोहोरको व्यवस्थापनको विषयमा, यसमा राजनीतिकरण गर्ने, जस्तै हिजो फोहोर व्यवस्थापन गर्ने कुरो हाम्रो क्यापासिटी भन्दा पनि नचाहेरै भएको देखिएको छ। अहिले पनि एक खालको फोहोरलाई जस्तोको त्यस्तै रहन दिने, अझ कारल बनाउनुपर्छ भन्ने मान्यता बोक्ने केही शक्ति समूह छ, जस्तो सिन्डिकेट पनि छ। यो विषयमा पनि हामीले ध्यान दिइरहेका छौँ। र दोस्रो कुरा, मैले काठमाडौँका मेयर साहबलाई बोलाएर फ्रिक्वेन्टली कुरा गरेको छु, तपाईँलाई कुन खालको टेक्नोलोजीको आवश्यकता पर्छ
अब कानुनी रूपमा जिम्मा तपाईँको हो, तर नैतिक हिसाबले मेरो पनि जिम्मेवारी अथवा मन्त्रालयको पनि जिम्मेवारी हो। उहाँ आफैले पनि लाग्नु भएको छ। अहिले त कुन टेक्नोलोजीको कुरा त एक ठाउँमा छँदैछ, प्रविधि अब नयाँ प्रविधि ल्याएर यो काठमाडौँको फोहोर उता लैजान नपर्ने बाध्यात्मक अवस्था नगरौँ, यसलाई यतै समाधान गरौँ भन्ने एक ठाउँमा छ। तर त्यहाँ 5 अर्बभन्दा बढी खर्चेर संरचनाहरू बनिसकेका छन्। त्यो दीर्घकालीन योजना अनुसार नै यस अगाडि पटक पटक समन्वय समझदारी सहमति भएर बनेका। अब त्यो संरचनाहरू प्रयोग गर्नुपर्ने होला होइन? त्यसका लागि एक तहको सरकारले अर्को तहको सरकारलाई सहयोग नगरेको भन्ने आशय त काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नै पोस्ट गरेका छन्। त्यसको मतलब प्रदेश सरकारले या सङ्घीय सरकारले सहयोग नगरेको होइन। म त बाहिर छु, म उहाँलाई नै बोलाएर हाम्रै मन्त्रालयमै धेरै पटक मिटिङ बसिरहेको छ। म फ्रिक्वेन्टली उहाँलाई भनेको छु के गर्नु पर्छ। अहिले पो बाहिर हुनु होला, तपाईँ मन्त्रालयको जिम्मेवारी सम्हालेको पनि धेरै भइसक्यो र यो काठमाडौँ महानगरपालिकामा श्रावण महिनामा मात्र 16 दिन फोहोर लैजान पाइएको छैन, पठाउन सकिएको छैन, त्यहाँनिर अवरुद्ध भएको छ। यसका लागि यो विषय तपाईँ मन्त्रालयमा हिजो आज नभए पनि नयाँ विषय त होइन? यो त समस्या छ। अब जनताहरूको लेभलबाट त्यो गुनासो सुन्दा ठिक पनि लाग्छ होइन। तर यो बर्सातको कारणले अब शहरी विकास मन्त्रालयले अब केही बाटोहरू बनाउनु पर्ने, त्यो पनि अब अगाडि बढेको छ। बाटो पनि अनगोइङ नै छ। त्यस कारणले अब फोहोर व्यवस्थापन हुन सकेको छैन। यसमा हाम्रो ध्यान पुगेको छ। जति सक्दो चाँडो अब हामीले यसको व्यवस्थापन गर्छौँ। तपाईँहरूको ध्यान पनि पुगेको छ, सबैको ध्यान पुगिसक्यो, तर समाधान भएन। आज एउटा सहमति हुन्छ, आज 150वटा गाडी जान्छन्, फेरि भोलिपल्ट बिहान अर्को मुद्दा आउँछ, अर्को माग आउँछ, फेरि बन्द हुन्छ। स्थानीयहरूको माग पनि जायजै होलान्। त्यसपछि काठमाडौँको फोहोर पठाउनुपर्छ भन्ने कुरा पनि जायजै होला। त्यसपछि उता स्थानीयहरूले गुलेली लिएर बस्ने, यताबाट प्रहरीसँगै फोहोरको गाडी प्रहरीसँगै लगेर जानुपर्ने यस्तो अवस्था छ भनेपछि यसमा त सङ्घीय सरकारले अलि तदारुकता देखाउनु पर्यो के? सङ्घीय सरकार भएको यसो छ, सङ्घीय सरकार अहिले खासमा जवाबदेहिताको हिसाबले या कानुनी हिसाबले अथवा संवैधानिक हिसाबले फोहोर व्यवस्थापनको जिम्मा लोकल गभर्मेन्टलाई नै छ। त्यसैले हामीमाथि एउटा समस्या उत्पन्न भएको छ। अब सिधै हामीले हालौँ इन्टरफेयर गरेको जस्तो हुन्छ, हस्तक्षेप गरेको जस्तो हुन्छ। हातमा हालौँ, अब फोहोर व्यवस्थापन हुन सकिरहेको छैन। र यो प्रब्लम भनेको केवल काठमाडौँ महानगरपालिकाको मात्र होइन, यो नेसनल इस्यु अथवा नेसनल प्रब्लम हो। त्यसैले यसलाई नेसनल प्रब्लम भएकै कारणले संवैधानिक रूपमा लोकल गभर्मेन्टलाई त्यो प्रदान गर्ने काम भएको छ। अब यसमा अब व्यवस्थापन हुन सकेन। यदि जनताको लेभलबाट सङ्घीय सरकारले यसको सम्बोधन गर्नुपर्छ भन्ने आवाज उठ्यो या दुईटै मिलेर गर्नुपर्छ भन्ने आवाज भनेपछि त अहिले पनि यो फोहोर व्यवस्थापनको काम महानगरपालिकाले गर्ने हो कि सङ्घीय सरकारले पनि गर्नुपर्ने हो भन्ने दोधारमै हो सर? होइन, त्यो होइन। खासमा कानुनी हिसाबले काठमाडौँ महानगरपालिकाले हो, तर नैतिक काठमाडौँ महानगरपालिकाले त सक्दै नसक्ने अवस्था आयो एक्लै। म आउने बित्तिकै फेरि मेयर साहबसँग कुराकानी गर्छु कसरी गर्ने भनेर टुङ्गोमा हामी पुग्छौँ। तपाईँले अहिलेसम्म कुनै कुराकानी त्यस्तो कुनै योजना बनिसकेको छैन? होइन, कुरा त भइसकेको छ। सम्भवतः मलाई अहिले पनि थुप्रै प्रोजेक्ट आज त्यहाँ हवाई फायर गर्नुपर्ने अवस्था आयो, एकजना घाइते समेत भइसक्नु भयो सर फोहोर फाल्ने विषयमा। स्थानीयहरूले उठाएका मागहरू पनि जायज होला नि, त्यसको लागि उनीहरूलाई तिमीहरू ढुक्कभत्त बनाउन सक्नु पर्यो। तपाईँहरू अहिले म बाहिर छु छलफल गर्दैछौँ भन्ने कुरा यो पुरा एकदमै पुरानो भइसक्यो सर। यो मुद्दा नै पुरानो भइसक्यो, तर समस्या दिनका दिन बढ्दो छ। म तपाईँले बताउँ, यो त लाजै नमानिकन भन्नुहोस्। यो 16-17 वर्षको अवधिमा 174 पटक सरकार र उसको बिचमा लोकल पिपुल्सहरूको बिचमा एग्रिमेन्ट भएको रहेछ। 174वटा यो प्रब्लम 174 पटक, करिब एक वर्षमा 10 पटकको दरले सम्झौता हुने रहेछ। त्यसैले यो अब हिजोदेखिको हो। हिजोदेखिको प्रब्लम भएको कारणले एक महिनामा कम्प्लिटली सल्भ हुन सक्ने, सम्बोधन हुन सक्ने सम्भावना होइन। तर नयाँ टेक्नोलोजीमा आधारित फोहोर व्यवस्थापनका त्यो प्रोसेस अगाडि बढिसकेको छ। त्यस कारणले जति सक्यो चाँडै अब मलाई पर्सिसम्म कुनै न कुनै तरिकाले सम्बोधन गरी यहाँले सूचना अथवा समाचार सम्प्रेषण गर्नुहुनेछ, त्यो तयारीमा म छु।
अब तपाईँले भनेअनुसार 1 वर्षमा 10 पटक सहमति हुन्छ, सम्झौता हुन्छ, अहिलेसम्म 174 पटक सहमति सम्झौता भए र फेरि पनि हुने त 174 मा 1 नम्बर बढाउने होला, 175 हुने होला, 1 वर्षमा 10 पटक हुने ठाउँमा 11 पटक हुने होला, अनि फेरि यो समस्या जहाँको त्यहीँ रहने भयो। यस्तो छ, अहिले मैले काठमाडौँ महानगरपालिकाले 7 वटा विषयमा कमिटमेन्ट गरेको छ। शहरी विकास मन्त्रालयले 3 वटा बुँदामा सहमति गरेको छ र लोकल पिपुल्सहरूले एउटा विषयमा। त्यसैले मुख्य जिम्मेवारी भनेको काठमाडौँ महानगरपालिकाले टोटलैमा मैले हाम्रो जिम्मेवारी पुरा गरेका छौँ भनेर हाम्रो कार्यकारी प्रमुख र मेयर साहबले मलाई भन्नुभएको छ र म हेरिरहेको थिएँ, कम्प्लिट गरेका छौँ भन्दै हुन्थ्यो। र शहरी विकास मन्त्रालयले एउटा अरू पैसा त थप्ने कुरा, प्रोजेक्टको रूपमा लाने कुरा त थियो नै, तर बाटो बनाइदिने कुरा थियो, त्यो पनि केही दिनमै कम्प्लिट हुनेछ बाटो। त्यसैले सरकारको तर्फबाट अथवा लोकल गभर्मेन्ट या फेडरल गभर्मेन्टको तर्फबाट कम्प्लिट गर्नुपर्ने कमिटमेन्ट चाहिँ अगाडि बढेको छ, त्यो पुरा पनि हुन्छ। तर पनि हरेक पटक अब नयाँ नयाँ प्रकारका डिमान्डहरू, नयाँ नयाँ प्रकारका इस्युहरू थपिँदै गइरहेको छ। यो पनि हामी बोथ साइड अथवा दुवै साइडको यहाँनिर एउटा जटिल प्रश्न के छ भने स्थानीयहरूको मागहरूका बुँदा कन्क्लुजनमा पुगेर एउटै छ कि सधैँ फोहोर सधैँका लागि बन्द हुनु पर्यो। साना मागहरू पुरा भयो भने अर्को दिन आउने माग भने चाहिँ फोहोर सधैँका लागि बन्द हुनु पर्यो यहाँ ल्याउने भन्ने कुरा उहाँहरूको माग हुन्छ। त्यसपछि बन्दका लागि त फेरि सरकारले, सङ्घीय सरकार, सबै सरकारका तर्फबाट 5 अर्बभन्दा बढी खर्चिएर संरचना बनिसकेको छ बन्सरी डाँडामा। यो उहाँहरूको माग त कसरी पुरा हुन्छ त्यसो भए सधैँका लागि बन्द हुन्छ भन्ने? होइन, यस्तो छ, अब त्यो ठाउँमा या त हामीले क्लोज गर्नुपर्छ, न्यू प्लान राख्नुपर्छ। यदि न्यू प्लान त्यो ठाउँमा राख्न सकिएन भने अर्को ठाउँमा ट्रान्सफर गर्नुपर्छ। यो बाहेक र मेरो आफ्नो कन्सर्न पनि के हो भने यो टिप्परमा लगेर फोहोर खसाल्ने कुरा, त्यसपछि सधैँभरि कहिले पनि कम्प्लिट नहुने प्रोजेक्ट, यो सधैँभरिको लागि क्लोज त गर्नुपर्छ, यो च्याप्टर बन्द गर्नुपर्छ। र जुन जहाँसम्म संरचनाको कुरा छ त्यो ठाउँमा नयाँ प्लान राखेर व्यवस्थापन गर्ने कुरामा हामी अगाडि बढ्छौँ। यदि त्यो ठाउँमा पनि जनताले मानेन भने अरू ठाउँको खोजी गर्नुपर्छ। म भर्खरै धरान गएर आएको छु, धरानले नयाँ टेक्नोलोजीमा आधारित एउटा राम्रोसँग व्यवस्थापन गर्ने छ। त्यही टेक्नोलोजी अब ल्याउने मेरो मनसाय छ। त्यसको लागि मैले मन्त्रालयको जो प्रोजेक्ट चेयरम्यान छ रविन्द्र बोहरा, उहाँलाई भनेको छु एकदमै यसको लागि क्विक रेस्पोन्स गर्नुहोस्, जनताहरूको मनमा दुःख चित्त अहिले तत्कालै भइरहेको समस्या समाधानका लागि पहल गरिदिनु होला मन्त्रीज्यू। अन्तिममा मेरो एउटा प्रश्न मन्त्रीज्यूलाई, यस्तो छ, अब तुरुन्तै सम्बोधन के हुन्छ भने अब फोहोर उठ्छ, फोहोर कुनै पनि हालतमा उठ्छ। अब केही दिनको लागि त्यहाँका जनताहरूले यसमा हामीलाई कन्सिडर गर्नुहुन्छ। हामी यस मानेमा यहाँ एउटा प्रश्न बारम्बार उठिरहन्छ क्या, स्थानीयहरू सधैँ एउटै माग लिएर आन्दोलन गरिरहने अनि सरकारले पनि फेरि सहमति गर्ने छोड्ने, स्थानीयहरूले चर्का भएका या सरकारले व्यवस्था गरेका भन्ने के हो खास? यो यस्तो छ, म सबै 174 वटै मागको विषयमा मैले हेरेँ, फाइल हेरेँ। तर प्रत्येक पटक अब जति अगाडि बढ्यो नयाँ नयाँ प्रकारका इस्युहरू पनि निस्किने गर्छ नि त। होइन, उहाँहरूको माग त जायजै छन् सबै। होइन, उहाँको माग पनि जायज छ, सबैको माग जायज छ। र जुन चिज उहाँहरू माग गरिराख्नुहुन्न त्योभन्दा फरक टाइपको इस्यु आइदिन्छ, त्यसले नयाँ माग थपिन्छ। यसैले नयाँ मागहरू थपिँदै जाने। सङ्घीय सरकारले अब काठमाडौँको फोहोर व्यवस्थापनको लागि सङ्घीय सरकार पनि एकदमै अग्रसर छ, एकदमै एक्टिभ छ भन्ने देखाउनका लागि के गर्न सक्छ त सर? अब त म तुरुन्तै आउने बित्तिकै अब सङ्घका सबै मान्यज्यूहरूलाई त्यहाँका जनप्रतिनिधिहरू बोलाएर क्विक रेस्पोन्स गर्ने कुरामा फेरि एउटा मिटिङ बस्छौँ। सम्भवतः पर्सि हामी मिटिङ बस्छौँ, त्यो मिटिङले एउटा निकास दिन्छ। हुन्छ सर, तपाईँ फर्किएपछि तपाईँले बस्ने राख्ने मिटिङले यो फोहोर सदाका लागि समस्या समाधान होस् भन्ने हाम्रो कामना, त्यो कतिको पुरा हुन्छ त्यो अहिले नै नभनिहालौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो शहरी विकास मन्त्री मेटमणि चौधरी। काठमाडौँको फोहोर व्यवस्थापनलाई किन व्यवस्था गरेको भन्ने प्रसङ्गमा जवाफ दिँदै हामीसँग अन्य थुप्रै प्रसङ्गहरू बाँकी नै रहेका छन्। त्योभन्दा पहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिधा कुरामा। अब बाँकी प्रसङ्ग। केही वर्ष अघिसम्म दाँतको स्वास्थ्य
मानिसको प्राथमिकतामा पर्दैन थियो, तर पछिल्लो समय दाँतका कारण स्वास्थ्यमा अन्य पनि समस्या हुने जनचेतना र व्यक्तित्वप्रतिको चासोका कारण दन्त अर्थात् डेन्टल सेवा मानिसको प्राथमिकतामा पर्न थालेको छ। त्यसैले हरेक उपचार जस्तै दन्त उपचार पनि जिल्लामा फैलिँदै गएको छ। उपचार गर्ने क्लिनिक अस्पताल खुल्नु सकारात्मक कुरा भए पनि यसको प्रक्रिया र वैधानिकता पुरा गरिएन भने सेवाग्राहीले सेवा होइन थप समस्या भोग्नुपर्ने हुन सक्छ, गुणस्तरहीन हुन सक्छ स्वास्थ्य सेवा। स्वास्थ्य सबैभन्दा संवेदनशील क्षेत्र भए पनि यसलाई व्यापारको आँखाले मात्र हेर्दा विकृति पनि झाँगिँदै गएको छ। मकवानपुर जिल्लामा पनि डेन्टल सेवाका नाममा प्रक्रिया नै पुरा नगरी अवैध व्यापार भइरहेको छ। सञ्चालित 40वटा डेन्टल मध्ये 11वटा मात्रै मापदण्ड पुरा गरेर वैध रूपमा चलिरहेका छन्। मकवानपुरबाट ग्यालेक्सी संवाददाता ब्युरो प्रमुख देवराज पन्तले पठाएको रिपोर्ट हेर्नुहोस्। स्वास्थ्य सबैभन्दा संवेदनशील क्षेत्र हो, तर बागमती प्रदेशको राजधानी हेटौँडा सहित जिल्लाका अन्य सासाना बजार चौकहरूमा पछिल्लो समय थुप्रै डेन्टल क्लिनिक खुलेका छन्। मकवानपुरमा जिल्लाभरि 40वटा भन्दा बढी डेन्टल क्लिनिक सञ्चालनमा छन्, तर तीमध्ये 11वटा मात्रै स्वास्थ्य कार्यालयमा दर्ता भएका देखिन्छन् भने बाँकी अवैध छन्। मकवानपुर जिल्लामा डेन्टल क्लिनिकहरू धेरै छन्, हामीले पनि देखेका छौँ। हामीले अनुमतिको लागि चाहिँ दर्ता अनुमतिको लागि विभिन्न समय आह्वान पनि गरेका छौँ। 11वटा दर्ता भइसक्या भए नि केही दर्ताको क्रममा छन्, हामीसँग कागजपत्र आएका छन्। अब हामीले उहाँहरूलाई अनुगमन गरेर हाम्रो समितिले अनुगमन गरेर उहाँहरूको क्राइटेरिया अनुसार स्ट्यान्डर्ड मिट भएको नभएको हेरेर दर्ता दिने क्रममा छौँ र केही चाहिँ आउनुभएको छैन। हेटौँडा बजारमा मात्रै 25वटा डेन्टल क्लिनिक सञ्चालनमा छन्। स्वास्थ्य कार्यालयले आवश्यक मापदण्ड पूर्वाधार र जनशक्ति व्यवस्था गरेर अनुमति लिन बारम्बार सूचना जारी गरेको छ, तर स्वास्थ्य कार्यालयलाई समेत अठेर गरेर गैर कानुन रूपमा डेन्टल क्लिनिकहरूले प्रक्रिया नै पुरा नगरी सेवाग्राहीसँग उपचारका नाममा रकम असुलिरहेका छन्। दर्ता अनुमति दिने काम स्वास्थ्य कार्यालयको हो, तर डेन्टल क्लिनिकले गैर कानुनी धन्दा गरेकोमा कारबाही गर्ने वा बन्द गराउने अधिकार स्वास्थ्य कार्यालयसँग नभएको निरीहता पनि हेर्नुहोस्। हामी स्वास्थ्य कार्यालय एक्लैले गएर उहाँहरूलाई चाहिँ सल्लाह सुझावसम्म दिने हो, दर्ता गर्न आउनुहोस् भन्ने हो। हामीसँग सिधै कारबाही गर्ने अधिकार छैन। कारबाही गर्नको लागि चाहिँ हामीसँग चाहिँ कस्तो छ भने जिल्लाको सहायक सिडिओ सरको अध्यक्षतामा जुन समिति हुन्छ बजार अनुगमन, त्यो बेलामा गएर मात्र हामीले चाहिँ के गर्ने हो भने अनुगमन गर्दाखेरि कारबाही गर्छ। कानुनतः यस्ता क्लिनिक अस्पताल स्वास्थ्य संस्था सञ्चालन अघि सबै मापदण्ड पुरा गर्नुपर्ने अनिवार्य शर्त हुन्छ, तर सञ्चालनमा रहेका अधिकांश डेन्टल क्लिनिकहरूको दर्ता अनुमति नभएको उनीहरू नै स्वीकार छन्। यो पनि सुन्नुहोस्। दर्ता प्रक्रियामा चाहिँ पठाइसकेका छ, हामीले दर्ता गरेरै चलाउनु पर्ने हो। त्यही भएर हामीले सबै जहाँ जहाँ कागज पुर्याउनु पर्ने हो त्यहाँ बुझाएर अनि बस्यौँ। पहिला पनि हामीले त्यहाँ उता अर्को जनस्वास्थ्यबाट पहिला त्यहाँ जुन थियो नि त्यहाँबाट हामीले स्वीकृति पाएको सञ्चालनमा थियो। त्यसपछि जुन रिन्युमा गयो उहाँले रोक्नुभयो, उहाँको के प्रोसेस थियो त्यसले गर्दा मात्रै रोक्यो। दर्तामा पठाएको झन्डै 4-5 वर्ष भयो। प्रक्रिया पुरा नगरी सञ्चालनमा रहेका अवैध डेन्टल क्लिनिकलाई नियमन गर्ने जिम्मेवारी जिल्ला प्रशासन कार्यालयको हो। जिल्ला प्रशासन कार्यालयले यस विषयमा अनुगमन गरेको दाबी गरे पनि कारबाही गरेको छैन। बजार अनुगमनको क्रममा पनि अनुगमन गर्दाखेरि दर्ता नभएको भेटिएको एउटा डेन्टल क्लिनिक बन्द पनि गराइएको छ भने हामीले सम्बन्धित सरकारवाला निकायसँग समन्वय पनि गरिरहेका छौँ र पुनः अनुगमनलाई अझ प्रभावकारी बनाएर यसरी दर्ता नभएका अनुमति बिना सञ्चालित क्लिनिकहरूलाई बन्द गराउनेछौँ। प्रशासनकै अघिल्तिर अवैध रूपमा सञ्चालित डेन्टल क्लिनिकहरू शक्तिशाली देखिएका छन्। उपचारको नाममा दैनिक लाखौं रुपियाँको कारोबार हुने यस्ता अवैध क्लिनिकहरूलाई प्रशासनले यत्तिकै छोड्ला वा नियमन गर्ला त्यो हेर्न बाँकी छ। यस विषयमा कुराकानी गर्न हामीले मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेलाई सम्पर्क गरेका छौँ। बद्री सर, स्वागत छ सिधा कुरामा। धन्यवाद। यी अवैध डेन्टल क्लिनिकहरूले गरेको लापरवाही, यदि लापरवाही गरेर उपचार गरे र त्यसको स्वास्थ्य समस्या जटिल भयो भने त्यसको जिम्मेवार चाहिँ को हुन्छ सर? अब यसमा स्वास्थ्य संस्थाहरूको नियमन गर्ने मुख्य निकाय भनेको स्वास्थ्यसित सम्बन्धित निकायहरू हो। अहिले अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेशमा पनि मन्त्रालयहरू छन्, जिल्ला स्थित कार्यालयहरू छन्। मुख्य जिम्मेवारी ती निकायहरूको हो र त्यसको कारबाही गर्ने मुद्दा हेर्ने निकाय भनेको अदालत रहेको छ र
र अब जिल्ला प्रशासन कार्यालयमा पनि त्यसो गुनासो उजुरीहरू केही आएको खण्डमा हामीलाई जानकारी भएको जिल्ला प्रशासन कार्यालयसँग पनि हुन्छ नि सर? अनुगमन समितिमा त जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा अनुगमन समिति हुन्छ हामीले पनि हेर्ने गर्छौँ। अब यत्रो अवैध रूपमा 29वटा अवैध रूपमा डेन्टलहरू सञ्चालनमा छन्, उनीहरूलाई हामी जिल्ला जनस्वास्थ्य कार्यालयका सूचना अधिकारीले भन्दैनुहुन्थ्यो उनीहरूलाई हामीले सूचित गराएर दर्ता गर भनेर झकझकाउन मात्र सक्छौँ, कारबाही गर्न सक्दैनौँ भन्दै हुनुहुन्छ उहाँहरू। अब यसलाई कारबाही चाहिँ कसले गर्ने सर? तपाईँहरू अनुगमन जिल्ला प्रशासन कार्यालयको के भूमिका हुन्छ? उहाँले स्वास्थ्य कार्यालयले नियमन गर्न खोज्दाखेरि त्यसरी नियमन गर्न नसकेको खण्डमा चाहिँ उहाँले चाहिँ अदालतमा चाहिँ पेश गर्नुपर्ने अवस्था हुन्छ कारबाहीको लागि। जिल्ला प्रशासन कार्यालयलाई सिधै कारबाही गर्ने त स्पष्ट व्यवस्था छैन। हामी संयुक्त अनुगमनको क्रममा चाहिँ दर्ता नभएको भेटिएमा बन्द गराउने मात्र हामीले गरेका छौँ। अन्य थपी कारबाही गर्ने अधिकार चाहिँ जिल्ला प्रशासन कार्यालयलाई छैन। यो डेन्टल क्लिनिकहरूको लागि तपाईँहरूको संयुक्त अनुगमन भएको छ कि छैन? हामीले डेन्टल क्लिनिक नै भनेर अनुगमन गरेका छैनौँ। अब अनुगमन गर्ने तयारीमा पनि छौँ, तर बजार अनुगमनको क्रममा स्वास्थ्य संस्थाहरू अन्य स्वास्थ्य संस्थाहरूको अनुगमनको क्रममा चाहिँ केही डेन्टल क्लिनिकहरूको अनुगमन पनि गरेका छौँ र अस्ति साउन 25 गतिको अनुगमनको क्रममा दर्ता नभएको एउटा डेन्टल क्लिनिक बन्द पनि गराएका छौँ। हाम्रो ग्यालेक्सी टिमले नै अनुगमन गर्दा 29वटा डेन्टल क्लिनिकहरू चाहिँ अवैध रूपमा दर्ता नै नभएका, सबैले कोहीले प्रक्रियामा छौँ भन्ने, कोहीले सुरु नै नगर्नुभएका, कोही सम्पर्कविहीन हुनुभयो, कोही बोल्न मान्नु भएन, कोही भाग्नुभयो। हामीले 29वटा भेटायौँ। अब तपाईँहरूले यो विषयमा तपाईँ थप अनुगमन संयुक्त अनुगमनका लागि बरु हाम्रो टिमले पनि सहयोग गर्ला, तपाईँहरू थप अनुगमन गर्नु चाहिँ गर्नु नै यिनीहरूको विषयमा? हामी अनुगमन गर्छौँ। यो विषयमा चाहिँ आज मात्रै प्रशासनले स्वास्थ्य कार्यालयलाई पनि ध्यानाकर्षण गराएको छ। उहाँहरूले चाहिँ अब यो विषयमा खासमा जिम्मेवार निकाय उहाँहरू हो, उहाँहरूले चाहिँ संयोजन गर्नुपर्ने हुन्छ। हामी गर्छौँ, हामीले नगर्ने होइन, तर अब त्यसको तथ्याङ्क सङ्कलनदेखि लिएर अन्य मापदण्डका कुराहरू स्वास्थ्यसित यो टेक्निकल विषय भएको हुँदाखेरि स्वास्थ्यलाई बढी जानकारी हुन्छ र स्वास्थ्य कार्यालयसित समन्वय गरेर गर्ने हो। हामी अब एक्लै गर्ने भन्दा पनि संयुक्त रूपमा गर्ने विषय हो। हुन्छ बद्री सर, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको संयुक्त अनुगमन गरेर यिनीहरूलाई कारबाही होस् या यिनीहरूलाई कानुनी प्रक्रियामा ल्याइयोस् भन्ने हाम्रो माग हो, हाम्रो आशा पनि गर्दछौँ हामी। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरे, हेटौडामा सञ्चालित अवैध डेन्टल क्लिनिकहरूका विषयमा कुराकानी गर्दै। हामी अर्को प्रसङ्गमा जानु पूर्व हामीसँग भिडियो कल मार्फत कोही दर्शक आफ्नो चासो गुनासो राख्न आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँहरू? नमस्कार सर, म यो इटहरी उपमहानगरपालिका 11बाट म राजकुमार माझी, जुन आशनारायण चौधरी मेरो चाहिँ सालो हो। सागर चौधरी? उहाँ चाहिँ आशनारायण चौधरी। के चौधरी भन्नुभयो? अनि सर के चौधरी भन्नुभयो हजुरको सालोको नाम? आशनारायण चौधरी। आशनारायण चौधरी, हजुर आशनारायणजीको बारेमा बोल्दै हुनुहुन्छ तपाईँ? हजुर, उहाँ चाहिँ हराउनु भएको वैशाख 12 गतेबाट मलेसियाको डिएल इलेक्ट्रोनिक्समा उहाँ चाहिँ काम गर्दै हुनुहुन्थ्यो होइन सर? अनि त्यहाँ तपाईँको 5 वर्षमा छुट्टीमा आएर फेरि जानुभयो, गएर लगभग 8औँमा रनिङ 8औँमा 7 पुरा भएर 8मा चाहिँ टेकेको हो। अनि उहाँ बेपत्ता हुनुभएको कति समय भयो? हजुर, उहाँ बेपत्ता हुनुभएको आशनारायणजी मलेसियाबाट बेपत्ता हुनुभयो भन्ने तपाईँको कुरा, उहाँ बेपत्ता भएको कति समय भयो? कति समय भन्दाखेरि उहाँ 3 महिना 3.5 महिना भन्दा केही अलिकति बढी नै भयो सर। ए, मलेसियामा त उहाँ सम्पर्कविहीन हुनुहुन्छ है? हजुर, उहाँ चाहिँ सम्पर्कविहीन छ अहिले र उहाँसँग अब यहाँ घरमा चाहिँ फोन वार्ता भइरहन्थ्यो, भिडियो कल हुन्थ्यो। घरमा अब सानो मोबाइल थियो। सासुआमा, उहाँ चाहिँ मेरो सासुआमा हो। सासुआमाले अब चाहिँ आमाले छोरोले गुनासो गरेर आमा म त फोन त गर्छु तर हेर्न पाउँदिनँ फेस के छ कसो छ। अनि उहाँको के अरे
ठिकै छ त भनेर उहाँले अब पैसा पठाइदिनु भयो र नयाँ मोबाइल एउटा चाहिँ 12-13 हजारको किनेर राजकुमारजी, हामीले आश नारायणजीको तस्बिर पनि हाम्रो स्क्रिनमा देखाइरहेका छौँ। हाम्रो कार्यक्रम हेरिरहनुभएका टेलिभिजन मार्फत या युट्युब मार्फत पनि विदेशमा मलेसियामा हेरिरहनुभएका दर्शकहरूले आश नारायणजीलाई कतै देख्नु भएको छ, भेटाउनु भएको छ या उहाँको बारेमा कुनै पनि जानकारी छ भने कृपया राजकुमार माझी र उहाँसँग सम्बन्धित परिवारलाई जानकारी गराइदिनु होला। त्यसका लागि तपाईँले कुनै फोन नम्बर भन्न चाहनुहुन्छ? मेरो फोन नम्बर अब हाम्रा नेपालमा अब नेपालको जति पनि दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा हुनुहुन्छ अथवा मलेसियामा काम गर्दै हुनुहुन्छ, जो कोहीले उहाँलाई देख्नुभयो भने मेरो नेपालको सम्पर्क नम्बर 9800 95 8957 यसमा चाहिँ सम्पर्क गर्नुहोला भन्ने म चाहिँ आशा गरेको छु। हुन्छ राजकुमार माझीजी, तपाईँको विषयमा तपाईँले उठाउनु भयो आश नारायण माझीजीको विषयमा कोही दर्शकहरूले मलेसियामा उहाँको विषयमा देख्नुभयो, जानकारी पाउनुभयो भने 9800958957 यो नम्बरमा जानकारी गराइदिनु होला या हाम्रो कार्यालयमा हाम्रा सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट हामीलाई जानकारी गराइदिनु भयो भने पनि हामीले राजकुमार माझी तथा आश नारायणको परिवारलाई जानकारी गराउनेछौँ। अब अर्को प्रसङ्ग, शिक्षक भनेका ज्ञान दिने गुरु मात्र होइनन्, आमा बाबुले बालबालिकालाई पढाउन जिम्मा लगाएपछि भरोसा गरेका दोस्रो अभिभावक पनि हुन् र शिक्षकहरू भनेका नैतिकता, आचरण र सदाचारका संवाहक पनि हुन्। अधिकांश शिक्षकले यो मर्यादा पालना गरेका पनि हुन्छन्, तर केही शिक्षकको अनैतिक आचरणले भने बेला बेला कलङ्कित हुने गरेको छ। बागलुङको पाण्डवखानी माध्यमिक विद्यालयका 2 शिक्षकले आफ्नै विद्यालयका 15 जना छात्रामाथि गरेको यौन दुर्व्यवहारले शिक्षक पेसामाथि नै प्रश्न उठाउने अवस्था सिर्जना गरिदिएको छ। बागलुङबाट ग्यालेक्सी संवाददाता डम्बर बुढा मगरले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बागलुङको गलकोट नगरपालिका 10 स्थित पाण्डवखानी माध्यमिक विद्यालयका 2 शिक्षकले 15 जना छात्रामाथि 1 वर्षदेखि यौन दुर्व्यवहार गरेको खुल्दाएको छ। गत शुक्रबार बिहान ट्युसन पढ्ने क्रममा कक्षा 10 की छात्रामाथि दुर्व्यवहार भएपछि अभिभावकले विद्यालय प्रशासनलाई जानकारी गराएका थिए। त्यसपछि मात्र शिक्षक देवकुमार शाह र रोशन शाहले छात्रामाथि पटक पटक यौन दुर्व्यवहार गर्दै आएको खुलेको हो। किन तिमीले होमवर्क नगरेको भनेर उस गर्नुभयो, क्वेसन नसारेको भनेर त्यस्तो भन्नुभयो। अनि त्यसपछि के अरे सरले हात बाँधिदिनु भयो खास्तोले। अनि त्यसपछि सरले खास्तो बाँधिएपछि साथीहरूलाई फुकाइदियो भन्दाखेरि ठुलो आँखा हेर्नुभयो। अनि त्यसपछि मैले आफू फुकाएर त्यसको बसेपछि सरले त्यस्तो नृत्यहरू गर्नुभयो, टच गर्नुभयो, हात जताकतै लगिने गर्नुभयो। पीडित छात्राका अनुसार शिक्षक देवकुमार शाहले आफ्ना संवेदनशील अङ्गमा हात पुर्याउने, गलत नियत राखेर सुमसुमाउने गर्थे। सोही कुरा उनले प्रधानाध्यापकलाई भनेपछि अन्य छात्राले अर्का शिक्षकको विषयमा पनि मुख खोलेका हुन्। देव सरले मात्र नभएर रोशन सरले पनि हामीलाई पहिल्यैदेखि नै त्यस्तै गर्नुहुन्थ्यो। अनि हामी चाहिँ किन त्यस्तो गर्नुहुन्छ भन्ने, यस्तो गर्दा पनि रिसाउने, अनि माया गरेको भन्ने गालाहरू चिमर्दिने, अनि जताततै छुने। रोशन सरले पनि त्यस्तै गर्नुहुन्थ्यो। यी दुवै शिक्षकले उनीहरूमाथि 1 वर्षदेखि यौन दुर्व्यवहार गरेको आरोप लगाएका छन्, तर डरका कारण उनीहरूले भन्न सकेका थिएनन्। तर एक छात्राले आँट गरेपछि सबैले आफूमाथि भएको अत्याचारबारे उजुरी गरेको बताउँछन्। एक दिन चाहिँ हामीले 11 क्लासको क्लास सुरु भएपछि हामीले पढेको थाहा नपाएर बाहिर बसेको थियौँ। त्यही भएर केटा साथीहरूसँग आज क्लास पढ्ने होइन, क्लासमा गएर ढोका थुनेर सुत्ने हो भन्नुभयो। अनि त्यसपछि फेरि हामीसँग पढ्ने अप्सनमा पढ्ने साथीहरूसँगै मिलेर केटा साथीहरूलाई ढोका थुन्ने भनेर ढोका थुन्ने नै गर्नुभयो। विद्यार्थीहरूको उजुरीपछि दुवै शिक्षकले राजीनामा दिएका छन्। यसको बारेमा बुझ्दा शिक्षकले त्यसो गर्न खोजेको भन्ने हामीले बुझेपछि उहाँलाई यो पेसामा राखिराख्दा अरू थप चाहिने उहाँबाट घटनाहरू हुन सक्ने भन्ने हामीलाई लागेर उहाँले आफ्नो पदबाट राजीनामा दिएर जानुभएको छ। दर्जनभन्दा बढी छात्राको उजुरीपछि पनि आरोपित शिक्षकलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको छैन, जसका कारण स्थानीयवासी आक्रोशित छन्। विद्यालय प्रशासनले दोषीमाथि कानुनी कारबाही प्रक्रिया अघि बढाउनुको साटो व्यवस्थापन समिति, वडाका जनप्रतिनिधि, केही समाजसेवी शिक्षकहरूको संलग्नतामा दुवै शिक्षकलाई राजीनामा दिन लगाएर जघन्य अपराधलाई सामान्यकरण गरेर उन्मुक्ति दिन खोजेको आरोप लगाएका छन्। यस विषयमा कुराकानी गर्न हामीले पाण्डवखानी माविका प्रधानाध्यापक नरबहादुर सुनारलाई सम्पर्क गरेका छौँ। नरबहादुर सर, स्वागत छ सिधा कुरामा।
धेरै धन्यवाद छ सर। दुईजना शिक्षक यत्रो 15जना छात्रालाई 1 वर्षदेखि यौन दुर्व्यवहार गरिरहेका दुईजना शिक्षकलाई तपाईँले राजीनामा गराएर उम्काइदिनु भयो। त्यसलाई म यसरी भन्छु सर, अस्ति 27 गते बिहान जुन शिक्षकहरूले सार्वजनिक बिदाको दिनमा बिहान ट्युसन पढाउने क्रममा अभिभावकहरूको राय सल्लाहसहित हामीले ट्युसन यसरी शनिबार बाहेक अरू बेलामा पढाउने भन्ने अभिभावकहरू सहितकै छलफलबाट हामीले त्यो व्यवस्थापन गरेका थियौँ। बिहान 7 देखि 8 बजेको बिचमा गणित विषयको शिक्षकले विद्यार्थीलाई यो लेख्नुपर्छ, तिमीले यो किन नलेखेको भनेर सबै कक्षामा सबै विद्यार्थीहरू सँगैको चाहिँ अवस्थामा उहाँले चाहिँ त्यसलाई त्यो विद्यार्थीलाई यो लेख्नुपर्छ, तिमीले यो त सार्नै पर्छ नि भनेको, नसारे फेरि म तिम्रो हात बाँधिदिन्छु नि फेरि भनेर उनले चाहिँ ठट्टाको पाराले त्यसो गरेको, त्यो उनले लगाएको सललाई पनि उनले अलिअलि हातमा पनि बेरेको। नरबहादुर सर, मैले यसलाई छुट्टो बनाउन चाहेँ कि उहाँहरूले यौन दुर्व्यवहार गरेको हो, यौन दुर्व्यवहार गरेको जघन्य हो भनेपछि उहाँले यौन दुर्व्यवहार गरेको हो भनेपछि उहाँहरूले राजीनामा मात्र गराएर कानुनी कारबाहीबाट उन्मुक्ति गराइदिनु भयो तपाईँहरूले भने क्या? प्रहरीमा लगेर बुझाउनु पर्ने नि तपाईँले त। अब हामीले सबै सम्बन्धित अरू बाँकी विद्यालय व्यवस्थापन समितिका सबै पदाधिकारीज्यूहरू सबै बसेर यसलाई कानुनी प्रक्रियाबाट हामीले अगाडि जाने गरी नै हामीले त्यही सोचेको नै त्यही हो सर। सोची पनि दिनुभएको? हजुर सर, सोच्नु भएको, जानुभएको होइन? मैले इन्सपेक्टर साहबलाई फोन गरेँ, उहाँले फोन गर्नुभयो यो के भएको छ सर भनेपछि सर तपाईँको विद्यालयमा पढ्ने 15जना छात्रामाथि 2जना शिक्षकले यौन दुर्व्यवहार गरे भन्ने गम्भीर आरोप लागेको छ। तपाईँ राजीनामा गराएर प्रहरीलाई खबर गरौँ, विद्यालय व्यवस्थापन समितिको मिटिङ बस्यौँ भनेर यति दिनसम्म पनि शुक्रबार सार्वजनिक घटना सार्वजनिक भएको आज 5-7 दिन भइसक्यो, अहिलेसम्म पनि कानुन प्रक्रियामा गएको छैन। तपाईँले आफै गएर उजुरी गर्न सक्नु भएन? मेरो विद्यालयमा मेरो छात्राहरूमाथि असुरक्षित भए मेरो छात्राहरू शिक्षकबाट नै उनीहरूलाई कारबाही गरिपाउँ भनेर तपाईँले निवेदन दिन सक्नुहुन्न? छात्राहरूलाई गएर उजुरी गराउन सक्नु हुँदैन? शिक्षा कार्यालय मार्फत नै अब शिक्षा मार्फत नै अब यो विभागीय रूपमा कुन किसिमको कारबाही हुन्छ भन्ने एउटा एक पक्षमा, र अर्को यो त मुलुक के अरे नेपालको संविधान र प्रचलित कानुनलाई नै के अरे प्रभावित गर्ने खालको यो अपराध हो। होला अपराधको घटना सानो होला, उसले गर्न खोजेको प्रयास यस्तैबाट ठुल्ठुला घटनाहरू पक्कै पनि घटाउने त घट्दै जाने त हो नि। त्यसकारण ठुल्ठुला घटना यही ठुलो घटना हो, यो पनि ठुलो घटना हो। 15जना छात्र तपाईँको विद्यालयमा सुरक्षित नै छैनन् छात्राहरू। हजुर सर, पाण्डवखानी माविमा छात्राहरू सुरक्षित छैनन् यो घटनाले। यो घटनाले हामीलाई त्यो त्यतापट्टि सङ्केत गरायो सर। सङ्केत गरेको छ भने कानुनी रूपमा गएर यो 2जना शिक्षकहरूलाई कानुनी कारबाही गराएर तपाईँहरूले अब हुँदैन है, यस्तो भयो भने जस्तो एकदमै कडा कारबाही हुन्छ भन्ने कुरा छात्राहरूलाई अभिभावकहरूलाई किन ढुक्क गराउन सक्नुहुन्न सर तपाईँहरू? सम्बन्धित मलाई जसले गुनासो लिनुभयो पहिलो पटक हामीले यो खालको कुरा सुन्नमा आयो र यो गुनासो लिएर आउनुभएको अभिभावकज्यू हामी केही जिम्मेवार चाहिँ विद्यालय व्यवस्थापन समिति वडा कार्यालयका अध्यक्षज्यू लगायतका जिम्मेवार मान्छेहरू बस्यौँ र यसलाई अब कुन ढङ्गले अगाडि बढ्ने त अब यतिको घटना घट्दा गर्दै भोलि त ठुल्ठुला घटनाहरू घट्न सक्छ विद्यालयमा। जब विद्यालयमा शिक्षकले पढाउने क्रममा विद्यार्थीहरूसँग नजिक हुने, छुन खोज्ने, छुने यो खालको घटनाहरू चाहिँ अब अगाडि आयो भने यसले त भोलि त फेरि ठुल्ठुला घटना घटाउने वातावरण यसले सिर्जना गर्दैछ भन्ने हामीले चाहिँ तत्कालै यो शिक्षकले गरेको यो अपराध नै हो, गल्ती नै हो। यो अपराध वा यो गल्तीलाई अब हामीले कुन ढङ्गले अगाडि जाने भनेर हामी निरन्तर चाहिँ नि छलफल गर्यौँ सर। अझै पनि तपाईँ छलफलमा 5 दिनसम्म तपाईँ छलफलमा हुन्छ सर। शिक्षकहरू बुझ्ने मान्छेहरू, समाजका एकदमै भोलात्मी मान्छेहरू, तपाईँहरू यस्तो घटनामा यौन हिंसा यौन दुर्व्यवहारको घटनामा तपाईँहरू 5 दिनसम्म छलफलमा हुनुहुन्छ। छलफल गर्नु पर्दैन सर, प्रहरीमा जानुहोस्, उजुरी हाल्नुहोस्, तत्कालै उजुरी हाल्नुहोस् हाम्रा छात्राहरूमाथि यिन 2जना शिक्षकले यौन दुर्व्यवहार गर्यो भनेर। त्यसपछि थप अनुसन्धान गरेर दोषी देखिए कारबाही र निर्दोष देखिए सफाई त प्रहरीले दिन्छ, अदालतले दिन्छ। हो सर, हजुर हजुर। हुन्छ सर, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कानुनी प्रक्रियामा लग्नु होला, अनुसन्धान होस् र विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार गर्ने शिक्षकहरूमाथि कडाभन्दा कडा कारबाही होस्। अहिले नै हामीले तपाईँहरूलाई ध्यानाकर्षण गराएका छौँ, यस विषयमा पछि पाण्डवखानी मावि असुरक्षित छ भन्ने सन्देश नजाओस्। थ्याङ्क यू सर, हामी यस विषयमा पूर्ण रूपमा सचेत छौँ सर। हुन्छ सर, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाण्डवखानी माविका प्रधानाध्यापक नरबहादुर सुनार। विद्यालयमा छात्राहरू असुरक्षित छन् भन्ने विषयमा किन कानुनी प्रक्रियामा नजानु भएको, यौन दुर्व्यवहार गर्ने शिक्षकहरूलाई किन कारबाही नगर्नु भएको भन्ने विषयमा हामीले उहाँहरूको ध्यानाकर्षण गरायौँ। हामीसँग अन्य प्रसङ्गहरू अझै बाँकी छन्, त्योभन्दा पहिले पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। अब बाँकी प्रसङ्ग। गण्डकी प्रदेशका पूर्व आन्तरिक मामिला मन्त्रीले आफ्नो खेतमा पाइप पार्न बाटै नपुगेको ठाउँमा मोड्रेबल पुल बनाएको गोर्खाको विषय देखाएका थियौँ। अहिले त्यही मन्त्रालयका बहालवाला मन्त्री अर्थात् गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विश्वकर्माले आफ्नो बारीमा जान भित्री शाखा बाटो, त्यो पनि उनकै बारीको छेउमा पुगेपछि मात्र 110 मिटर कालोपत्रे गरेका छन्। गण्डकी प्रदेशमा देखिएको यो व्यथितिबारे तनहुँबाट ग्यालेक्सी संवाददाता अस्मिता खनालले पठाएको यो रिपोर्ट हेर्नुहोस्। गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विश्वकर्माले प्रदेश सरकारको बजेट खर्चेर आफ्नो बाँझो जग्गामा जाने गोरेटो बाटो कालोपत्रे गराएको पाइएको छ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 11 निर्भु चौथारदेखि रामदास जाने बाटोको 110 मिटर खण्ड कालोपत्रे गरिएको हो। यद्यपि रामदास जान पहिलेदेखि नै अर्को सडक प्रयोग भइरहेको हुँदा कालोपत्रे गरिएको बाटोबाट गाउँले लाभान्वित हुने देखिँदैन। कालोपत्रे सकिएको बिन्दुबाट नै सडक छैन, झाडी सुरु हुन्छ। झाडी भएको जग्गामध्ये अधिकांश जग्गा मन्त्री र उनका दाजुभाइको भएको स्थानीयले बताएका छन्। सडकमा नाला बनाइएको छैन भने सडक भत्कन सुरु भइसकेको छ। पूर्वाधार विकास कार्यालय तनहुँका अनुसार रानी बाराही मार्गको निर्भु चौतारा भन्ने ठाउँबाट उत्तर जाने भित्री बाटोको 110 मिटर प्रिमिक्स कार्पेट स्ट्यान्डहरूको कालोपत्रेका लागि गण्डकी प्रदेश सरकारले 6 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। कालोपत्रे सकेपछि उपभोक्ता समितिले 5,60,606 रुपियाँ भुक्तानी लिएको छ। हाम्रो रानी बाराही मार्गबाट निर्भु चौतारा भन्ने ठाउँबाट भित्री बाटो उत्तरतिर जाने बाटो भनेर हामीलाई योजना परेको थियो। त्यसको विनियोजित बजेट 6 लाख रुपियाँ थियो र खर्च चाहिँ 5,60,656 रुपियाँ कर समेत खर्च भएको छ। यो निर्माण कार्य चाहिँ उपभोक्ता समिति मार्फत भएको छ। सानो बजेट आएको र योजनाको नाम तोकेर आएको हुँदा मुख्य सडक छाडेर भित्री बाटो कालोपत्रे गरेको प्रमुख घिमिरेको भनाइ छ। बजेट धेरै हुँदो त पुरै पिच गर्न सकिन्थ्यो। बजेट सानो आयो र बजेट सानो आइसकेपछि र अनि योजनाको नाम पनि त्यही किसिमको हिसाबले विनियोजित हुँदाखेरि हामीले चाहिँ त्यहाँको उपभोक्ताको माग बजेट विनियोजनलाई हेरेर गर्दाखेरि ठुलो प्रकृतिको काममा डिपिआर गरेर त्यो किसिमको अलिकति हाम्रो इन्टरफियर गर्ने ठाउँ हुन्छ। सानोमा चाहिँ उपभोक्ताको मागदेखि लिएर र आवश्यकता र बजेट कसरी विनियोजन भएको छ त्यो हिसाबले हामीले गरेको हुँदा हाम्रो रोल चाहिँ त्यतिमा सीमित रहनु भयो। पृथ्वी राजमार्ग अन्तर्गत दमौली तालखरेबाट सुरु भई बागेचौर हुँदै हाँसीकुवा जुने रानी बाराही मार्ग अन्तर्गत गोदामटारसम्म पक्की सडक छ भने गोदामटारदेखि निर्भु चौतारासम्म करिब 200 मिटर सडक कच्ची छ। मुख्य सडकको कालोपत्रे सकेको भागदेखि निर्भु चौतारासम्म कच्ची नै छाडेर कम उपभोक्ता भएको शाखा बाटो कालोपत्रे गरेपछि मन्त्री विश्वकर्माको आलोचना भएको छ। जग्गाको मूल्य बढाउन मन्त्री विश्वकर्माले अनावश्यक ठाउँमा बजेट खर्च गरेर पदको दुरुपयोग गरेको स्थानीयको आरोप छ। यस विषयमा हामीले गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विश्वकर्माको सचिवालयसँग सम्पर्क गरेका थियौँ। हामीले सम्पर्क गरिसकेपछि उपभोक्ता समिति लगाएर झाडी भएको ठाउँ बाटो जुन कालोपत्रे भएको छैन, जुन गोरेटो बाटो भनिएको छ त्यहाँ पनि बाटो छ भन्ने देखाउन लागि छ भन्ने बुझिएको छ र यसमा थप बजेट हालेर फेरि बाटो विस्तार गर्दैछौँ भन्ने उहाँहरूको जवाब पाएका छौँ हामीले। अब अर्को प्रसङ्गमा, पर्सामा सरकारी वनको जग्गालाई सामाजिक तथा धार्मिक काममा प्रयोग गर्ने भन्दै अतिक्रमणको प्रयास भएको छ। पर्साको पर्सागढी नगरपालिका 3 स्थित बर्नियार चोकको पूर्वपट्टिको वनमा मेला आयोजना गर्ने भन्दै डोजर लगाएर ससाना बुट्यानहरू फाड्न थालेपछि अतिक्रमणको आशंका गरिएको हो। जबकि मेला लगाउनका लागि सोही वनमा खाली स्थान प्रशस्त छ। यसमा नगरपालिका र वन कार्यालयका कर्मचारीहरूको मिलेमत रहेको स्थानीयको आशंका छ। पर्साबाट ग्यालेक्सी संवाददाता ज्यालाल शाहले पठाएको रिपोर्ट हेर्नुहोस्। पर्सामा सरकारी वनको जग्गालाई सामाजिक तथा धार्मिक काममा प्रयोग गर्ने भन्दै अतिक्रमणको प्रयास भएको छ। पर्साको पर्सागढी नगरपालिका 3 स्थित बर्नियार चोकको पूर्वपट्टिको वनमा मेला आयोजना गर्ने भन्दै डोजर लगाएर ससाना बुट्यानहरू फाड्न थालेपछि अतिक्रमणको आशंका गरिएको हो। जबकि मेला लगाउनका लागि सोही वनमा खाली स्थान प्रशस्तै छ। सोही ठाउँ समाउन पनि नगरपालिकाकै उपकरण प्रयोग गरिएका छन्। यसमा नगरपालिका र वन कार्यालयकै कर्मचारीहरूको मिलेमत रहेको स्थानीयको आशंका छ। जी है घर बनल बा जंगल में। अच्छा केने करिया कौन? अरे नमुआ बताई ना, नमुआ बताई ना, कहाँ रुपाई घर बनल? बर्निहार। बर्निहार कौन टोला? कौन टोला? बर्निहार टोला। बर्निहार टोला। कई घर जंगल में बन गइल बा? कई घर? आप जाओ चलम तब न चली ना, हम चलता नहीं।
पूरा बने पर्वा सोही ठाउँमा पहिले पनि अतिक्रमणको प्रयास भएको थियो। नगरपालिकाका तत्कालीन नगर प्रमुख लोकनारायण यादवको आदेशमा काम रोकिएको थियो। नगर प्रमुखमा गोकर्ण पाठक विजय हुन साथ सो जग्गा अतिक्रमणको प्रयास भएको स्थानीयको आरोप छ। अतिक्रमण भइरहेको सूचनापछि हाम्रो टिम त्यहाँ पुग्दा डोजर चालक फरार भएका थिए। सोही ठाउँमा बसेर डोजर लगाइरहेका बजार समितिका अध्यक्ष श्यामलाल चौधरीलाई हामीले प्रश्न गर्दा वनले लिखित पत्र नदिएको तर गोप्य हिसाबले काम गर्न वनका कर्मचारीले अनुमति दिएपछि आफूहरूले फडानी गरेको प्रतिक्रिया दिए। वनके चिट्ठी भी गइल बा, स्वीकृति मिल गइल बा, आई रहे स्वीकृति मिलल बा जी। वो आई न रहे तो स्वीकृति कैसे मिलल बा? चिट्ठी आई रहे, चिट्ठी नहीं क्या मिलल होई प्राइवेट दियाइल बा। ठीक भाई मने काथी बनता काका ई मेला लागी और जलमठमी के ओकरे खातिर सब सफा ओकरे से साफ सफाई भाई नाला टाइप काथी खानाइल बा साइड ई बाटो सम्बन्धी वनको जग्गा आफूले नखाएको मेलाका लागि रुख बिरुवा हटाएर ग्राभिल बाटो तथा नाली सहितको बाटो बनाउन लागेको उनको भनाइ छ। वनकै जग्गाहरूले सयौं बिघा हटाउँदा कसैले केही नगरेको र आफूलाई सोधखोज किन भनेर उल्टै प्रश्न गरे। जग्गा अतिक्रमण रोक्नका लागि स्थानीयले वन कार्यालय प्रमुखलाई जानकारी गराउँदा कारबाही गर्नुको साटो उजुरी गर्नेकै नाम सार्वजनिक गरेको स्थानीयको गुनासो छ। वन कार्यालयका जमदार अर्जुन प्रसाद चौधरी अतिक्रमणबारे जानकारी भए पनि केही गर्न नसकेको बताउँछन्। यो वन क्षेत्रको कालोपत्रे सडकभन्दा उत्तरतर्फ रहेको 5-10 दूर जग्गा मात्रै व्यक्तिको नाममा छ। बाँकी 10-15 बिघा वनको जग्गा अतिक्रमणमा परेको छ। जुन फरानी भएको पश्चिम साइड त्यो जुन कालो पत्र देख्नु भएको छ नि, त्यो कालो पत्रको पूर्व तपाईँको 3 धुर 4 धुर 5 धुर जग्गा मात्रै छ। तपाईँहरूले अब 1 काठा 1.5 काठा गटेको देख्नुभयो, हामी पनि देखिरहेको छु। त्यो जग्गा भनेको 3 धुर 4 धुर 5 धुर मात्रै छ लालपुर जग्गामा। तो बाँकी जग्गा चाहिँ बाँकी जग्गा अतिक्रमण हो। तो त्यसलाई हटाउने प्रयास गरिएन? अब हटाउने प्रयास हाम्रो ओहदा भएर पुग्दैन। त्यो मन्त्री स्तरको निर्णय चाहियो, हाम्रो डिभिजन वन कार्यालयका राजनीतिक दलको सबैको निर्णय चाहियो नि घर भत्काउनलाई त हाम्रो ओहदाले त पुग्दैन। नगर प्रमुख गोकर्ण पाठकको संरक्षणमा उनकै आफन्तले जग्गा अतिक्रमणको प्रयास गरेको गुनासो स्थानीयको छ। तर उनले स्थानीयको अनुरोधमा डोजर पठाएको र आरोप गलत भएको प्रतिक्रिया दिए। पर्सागढी मात्रै होइन, उत्तरतिर प्राय जस्तो आमादेवी मेला भयो, कोइलाबार भयो, त्यसपछि हाम्रो यो पश्चिमतिर यो गादी माईको रङपुर टाँडीतिर बागमोर्चा सबै ठाउँमा चाहिँ जङ्गल किनारामै यहाँ परम्परागतमा मेला लाग्थ्यो। अब त्यहाँ पनि त्यही अनुसार लागिआएको हो। अब आमादेवी पनि प्रायः जस्तो झारपातहरू मेलाको अवधिमा सरसफाइ गर्छन्। अहिले पनि त्यही नै भएको होला, त्यहाँ साथीहरूले गराएको होला। सार्वजनिक सम्पत्ति संरक्षणको अधिकार स्थानीय सरकारलाई छ, तर जनप्रतिनिधि नै मतियार बनेर सरकारी जग्गा व्यक्तिको नाममा बोकेका उदाहरण थुप्रै छन्। पर्सागढीमा सोही प्रवृत्ति दोहोरिने हो कि भन्ने स्थानीयको चिन्ता रहेको छ। पर्सागढीमा सार्वजनिक जग्गा व्यक्तिको नाममा नजाओस्, लैजाने प्रयास नगरियोस् भन्ने ध्यानाकर्षण गराउन हामीले रिपोर्ट प्रसारण गरेका हौँ। अब अर्को प्रसङ्ग जाँदा जाँदै एउटा गुनासो समेटेर तयार पारिएको रिपोर्ट छ। काठमाडौँको गोकर्णमा बस्दै आएका एक दम्पति दैनिक श्रम गरेर जीविका चलाउँदै आए। तामाका भाँडामा बुट्टा भर्ने काम गर्दा गर्दै उनीहरूले 4 वर्षमा घरबेटी मात्र होइन छरछिमेकमा पनि राम्रै विश्वास जमाए। तर त्यही चिन्जान र विश्वासमा घात गर्दै उनीहरूले घरबेटीदेखि चिने जानेकाहरूलाई पनि पैसादेखि सुनसम्म ठगेर फरार भएको आरोप लागेको छ। अहिले उनीहरू विरुद्ध प्रहरीमा उजुरी पनि परेको छ। ग्यालेक्सी संवाददाता उत्तम प्याकुरेलले तयार पारेको रिपोर्ट हेर्नुहोस्। भोजपुर स्थायी घर भएका दम्पति सुमन विश्वकर्मा र बबिता विश्वकर्मा विगत 4 वर्षदेखि काठमाडौँको गोकर्णेश्वरमा बस्दै आएका थिए। तामाको भाँडामा बुट्टा बनाउने काम गर्दा आएका उनीहरू भाडामा बस्दै आएका घरका घरबेटी वरपरका मानिसलाई ठगी गरेर बेपत्ता भएको आरोप लागेको छ। सुमन र बबिताबाट ठगिएको गुनासो गर्ने मध्येकी एक हुन् सुशीला श्रेष्ठ। उनीहरूले श्रेष्ठसँग 2,28,000 बढी लिएर फरार भएको आरोप छ। मेरो एकल महिलाको र ड्रेस भत्ता महिला सेमिसेवका हो सर। मेरो पैसा मलाई छोरा बुहारीहरूले गाली गरेर धुन जान्छ सर। मैले कहाँ पाएर तिर्नु, अब फाइनेन्सको नि छ मेरो 60,000। मेरो स्वयंसेविका 25जना स्वयंसेविकामा त्यो उठाएको पैसा 60,000 दिए सर, त्यो पनि दिएको छैन। जम्मा 2,28,000 परेछ। सुशीला मात्र होइन, उनीहरूले आफू बस्दा आएको घरका घरबेटीको समेत नगद तथा सुन ठगेको घरबेटीको गुनासो रहेको छ। पूजामा जाने भनेर उनीहरू निस्केका थिए, तर त्यसपछि फर्किएका छैनन्।
सुनसहित 3 लाख ठगी उ गरेर गएको छ। मेरो 70,000 हो, किस्ता पनि निकालेको छु। ऊ चाहिँ पहिला लिने ओर्ने तिर्ने ओर्ने गरेको थियो। अनि अब उस्तै त हो नि, अब कागज गरेको थिएन, गरी खान्छु भन्दा हामीलाई त कारखाना खोल्छु भनेर लिएको थियो। कारखाना खोली पनि टोपाल्या थियो एकचोटि। अब लकडाउन भइदिएपछि अब पछि यसरी ऋण लिएको छ यताउति भन्ने हामीलाई केही पनि थाहा थिएन। काम माग्न आएका विश्वकर्माले आफूलाई समस्या परेको बताएपछि गोकर्णकै जङ्गबहादुर राउतले 1,15,000 दिएका थिए। त्यसको 2 दिनपछि आफन्त भेट्न जाने भानमा सुमन त्यहाँबाट निस्किएपछि सम्पर्कमा आएका छैनन्। नगद 1,15,000 दिएर पठाएर त्यसको 2-3 दिन पछाडि आएर करिबन 1 महिना जति काम गरिसकेपछि फेरि घर जान्छु, कोठा जान्छु, गोकर्णेश्वर बस्ने सुन्ताखान बस्ने भएकोले कोठामा जान्छु भन्दाखेरि फेरि नगद मैले गाडी भाडासहित 1,000 रुपियाँ नगद दिएर पठाउँदाखेरि भोलिपल्ट दाइ काम गर्न आउँछु भनेको मान्छे कति यो भोलिपल्ट काममा नआएको हुँदाले उनीहरू नफर्किएपछि सुमनले भनेको ठाउँमा गएर जङ्गबहादुरले खोजी गरे। त्यहाँ पुग्दा थाहा भयो सुमनले त्यहाँ पनि धेरैलाई ठगी गरेका रहेछन्। बबिता विश्वकर्मा चाहिँ आउँथे होइन, मेरो पसल छ नि त, होटेल छ नि त। अनि अनि सुरुमा 20,000 मागे, दिदी मलाई 18 पर्यो दिनु भनेर भने होइन। अनि मैले 20,000 दिएँ। त्यसपछि उसले 20,000 1 महिनामा ल्याएर दिएँ। 50,000 लगी फेरि राम्रो व्यवहार गर्दो रहेछ भन्ठाने मैले 50,000 लगेर फेरि मलाई दिएँ होइन, ल्याइदिएँ। त्यसपछि 1 लाख लगी। 1 लाख लगेपछि भागेर कागै छैन। अहिले पत्तो छैन, कहाँ हराई कहाँ बिलाई। पहिला अलिअलि लान्थ्यो, तिर्थ्यो। अनि पछि अलिक धेरै लगेपछि बिस्तारै तिर्छु भन्दै गयो। अनि मैले त मेरो व्यक्तिगत पैसा पनि होइन, समूहबाट झिकेर दिएको 2 लाख रुपियाँ 2 किस्ता त तिर्यो। त्यसपछि फरार भयो। पीडितहरूका अनुसार सुमन र उनकी श्रीमतीले धेरैलाई ठगी गरेका छन्। सुमनजी, तपाईँ जहाँ हुनुहुन्छ उहाँहरूको समस्या समाधानका लागि फर्किनुहोला, उहाँहरूको सम्पर्कमा जानुहोला। यदि तपाईँले पैसा लिएको सबै प्रमाणहरू उहाँहरूसँग छन्, सुरक्षित छन्, तपाईँहरूले उहाँहरूसँग लिएको पैसा फिर्ता गर्नुहोला। यिनै विषयसहित हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रम सिधा कुरा तपाईँहरूकै चासो, गुनासो र प्रश्न राख्ने साझा थलो हो। हामीलाई सुझाव, सल्लाह तथा सूचनाहरू दिँदै गर्नुहोला। आजलाई पनि कार्यक्रमबाट सम्पूर्ण टिमसहित बिदा दिनुहोस्। नमस्ते। सीधा कुरा पावर्ड बाई वर्ल्ड लिंक, छिटो भनेकै वर्ल्ड लिंक। सपोर्टेड बाई काला हिट को हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश।